आजको हाम्रो टपिक भनेको चाहिँ जियोमेट्रिक डिस्टोर्सन एन्ड देयर करेक्सन रहेको छ। प्रिभियस भिडियोहरूमा हामीले चाहिँ डिस्टोर्सन भनेको के हो, दुईवटा टाइप्सको डिस्टोर्सन हुन्छ, रेडियोमेट्रिक र जियोमेट्रिक डिस्टोर्सन। रेडियोमेट्रिक डिस्टोर्सनको चाहिँ हामीले सबै कम्प्लिटली भ्याइसकेका छौँ, इन्ट्रोडक्सनदेखि त्यसलाई कसरी करेक्ट गर्ने भन्नेसम्म प्रिभियस भिडियोजहरूमा। आज चाहिँ हामी जियोमेट्रिक डिस्टोर्सनको चाहिँ कसरी चाहिँ करेक्ट गर्ने भन्ने कुराहरू चाहिँ मेनली डिस्कस गर्छौँ। जियोमेट्रिक डिस्टोर्सन भनेको के हो भन्दाखेरि डिस्टोर्सन ड्यु टु जियोमेट्रीको कारणले, सेपको कारणले, साइजको कारणले हो, रोटेसनको कारणले, त्यो अर्थको चाहिँ कर्वेचरको कारणले, यस्तो डिफ्रेन्ट डिफ्रेन्ट रिजनहरूले चाहिँ हुने डिस्टोर्सन भनेको जियोमेट्रिक डिस्टोर्सन हो। र यसको करेक्सन गर्नको लागि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि डिस्टोर्सनहरूले हटाउनु सँगसँगै चाहिँ कन्भर्जन अफ डेटा टु रियल वर्ल्ड कोअर्डिनेटमा चाहिँ हामीले त्यसलाई के गर्छौँ, कन्भर्ट गर्छौँ। जियोमेट्रिक डिस्टोर्सनमा चाहिँ डिस्टेन्स, एरिया, डिरेक्सन, सेप, प्रपर्टीहरू चाहिँ भेराइ गर्छ इमेजको र रियल वर्ल्डको। त्यो कुराहरू चाहिँ हामीले पहिला पनि डिस्कस गरिसकेको टपिकहरू भयो। ल अब चाहिँ हामीले आज डिस्कस गर्छौँ रेडियोमेट्रिक डिस्टोर्सनको जस्तै जियोमेट्रिक डिस्टोर्सनको पनि दुईवटा टाइपको इररहरू हुन्छ, एउटा इन्टरनल जियोमेट्रिक, अर्को एक्सटर्नल। इन्टरनल भनेको सिमिलर छ है, यो दुईवटा कुराहरू चाहिँ। इन्टरनल भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि सिस्टमेटिक हुन्छ, प्रेडिक्ट गर्न मिल्ने हुन्छ, प्रेडिक्टेबल हुन्छ। अनि अर्को के हुन्छ भन्दा इन्टरनल भनेको चाहिँ अर्थको चाहिँ कर्वेचरले अथवा चाहिँ अर्थको रोटेसनको कारणले हुन्छ। इन्टरनल भनेको सेन्सरको आफ्नै प्रब्लमको कारणले पनि हुनसक्ने भयो, सेन्सर सिस्टमको कारणले, र यिनीहरू प्रेडिक्ट गर्न सकिने हुन्छ हो। र त्यसलाई चाहिँ इजी पनि हुन्छ, इजी टु आइडेन्टिफाई एन्ड करेक्ट है, इजी टु आइडेन्टिफाई एन्ड करेक्ट युजिङ प्री लन्च अर प्लेटफर्म एपिआरमिस भनेको छ। यो चाहिँ इन्टरनलको भयो। अब इन्टरनल चाहिँ के कारणले हुन्छ त नि हो, वाट आर द कजेज अथवा रिजन अफ इन्टरनल इरर भनेर भन्यो भनेदेखि चाहिँ त्यसको तीनटा मेन रिजनहरू छ। एउटा भनेको अर्थ रोटेसनल इफेक्ट, अर्थको रोटेसन इफेक्टले। अर्को भनेको भेरिएसन इन ग्राउन्ड रिजोल्युसन, सेल साइज एन्ड डाइमेन्सनल रिलिफ डिस्प्लेसमेन्ट, र अर्को भनेको टेन्जेन्सियल स्केल डिस्टोर्सन। यहाँ चाहिँ अगाडिको किन भनेन भन्दाखेरि चाहिँ मैले वाट आर द कजेज भन्यो भने, कजेज भनेको चाहिँ अर्थ रोटेसनल इफेक्ट, भेरिएसन इन ग्राउन्ड रिजोल्युसन, सेल साइज, डाइमेन्सनल रिलिफ डिस्प्लेसमेन्ट भन्ने, टेन्जेन्सियल स्केल डिस्टोर्सन भन्ने हो भने वाट आर द रिजन भन्यो भनेदेखि चाहिँ स्क्यू कज बाई अर्थ रोटेसनल इफेक्ट, स्क्यानिङ सिस्टम इन्ड्युस भेरिएसन इन ग्राउन्ड रिजोल्युसन भनेर चाहिँ कजेज भन्यो भनेदेखि चाहिँ हाइलाइट गरेको मात्रै, रिजन भन्यो भनेदेखि चाहिँ पुरै भन्नु पऱ्यो। अर्थ रोटेसनल इफेक्टको विशेषमा चाहिँ हामीले यो टपिकमा चाहिँ के कुरा चाहिँ विशेष गरेर जान्नुपर्छ भन्दाखेरि हामीलाई त नर्मल्ली थाहा भएकै कुरा हो, अर्थ चाहिँ रोटेट गर्छ कसरी, आफ्नो एक्सिसमा वेस्टदेखि इस्टतिर चाहिँ रोटेट गरिराखेको हुन्छ अर्थ। र हामीले पठाएको सेटेलाइटलाई पनि अर्थको चाहिँ त्यही तरिकाले चाहिँ रोटेट गर्ने तरिकाले हामीले पठाएका हुन्छौँ। त्यो पठाउँदाखेरि चाहिँ के हुन्छ भन्दा नर्थबाट साउथतिर आउँदाखेरि चाहिँ डिसेन्डिङ मोड हुन्छ क्या, हाम्रो चाहिँ सेटेलाइटहरूको चाहिँ नर्थदेखि साउथतिर डिसेन्डिङ मोड हुन्छ। त्यसको कारणले के हुन्छ भन्दाखेरि रिलेटिभ मोसनमा चाहिँ चेन्ज हुन्छ। भनेको अर्थको रोटेसन चाहिँ एउटै मोसनमा हुन्छ, तर अर्थ चाहिँ पर्फेक्टली सर्कल छैन, इलिप्टिकल छ। त्यो भएर हाम्रो चाहिँ जुन नर्थबाट साउथतिर डिसेन्डिङ रूपमा आइराख्दाखेरि चाहिँ त्यो चाहिँ सेटेलाइटको स्पिड र अर्थको रोटेसनलको स्पिड हामीले सुरुमा पठाउँदा त एउटै स्पिड बनाएर चाहिँ सिङ्क्रोनाइज गरेर पठाएका हुन्छौँ, तर पछि चाहिँ के हुन्छ भन्दा त्यो डिस्टोर हुन थाल्छ। त्यसको कारण अर्थको रोटेसनको कारणले, भनेको चाहिँ अर्थ रोटेट गर्दाखेरि हाम्रो सेटेलाइट पनि रोटेट गर्ने भयो, र त्यसमा चाहिँ के हुने भयो भन्दाखेरि स्लाइटली चाहिँ के हुन्छ भन्दाखेरि हामीले त्यो चाहिँ वेस्टतिर चाहिँ के हुन्छ, बढी चाहिँ हाम्रो इमेजहरू चाहिँ के भएको हुन्छ भन्दाखेरि स्क्यू भएको हुन्छ। त्यो भएर चाहिँ इरर आएको हुन्छ। त्यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि इरर कज बाई अर्थ रोटेसनल इफेक्ट भनेर भन्छौँ, अथवा स्क्यू कज बाई अर्थ रोटेसनल इफेक्ट भनेर भन्छौँ। यहाँ भनेको छ एज अ रिजल्ट अफ रिलेटिभ मोसन, अघि मैले एक्सप्लेन गरेकै कुरा हो, त्यो आफैले पढ्नु पनि सक्छ। मैले चाहिँ इम्पोर्टेन्ट कुराहरू मात्रै भन्छु, टपिक इम्पोर्टेन्ट छ, लामो पनि छ। त्यो भएर एज अ रिजल्ट अफ रिलेटिभ मोसन बिट्विन
fixed orbital path of satellite and Earth rotation on its axis. The start of each scan line is slightly to the west of its predestinator, which causes overall effect of skew geometry in the image. अर्थको र स्याटेलाइटको चाहिँ के हुन्छ, पाथ चाहिँ रोटेट गर्दाखेरि स्लाइटली चाहिँ के गर्छ भन्दाखेरि हामीले चाहिँ जुन खिच्ने भनेर जुन चाहिँ इमेज क्याप्चर गर्ने भनेर जुन पोजिसन भनेको थियौँ त्यो पोजिसनभन्दा प्री डिसिजन गरेको, प्री डिसाइड गरेको, पहिल्यै चाहिँ हामीले तोकेको एरियाभन्दा के गर्छ, बाहिरपट्टि अलिकति चाहिँ केतिर वेस्टतिर चाहिँ के गर्छ, इमेजहरू क्याप्चर गर्छ। त्यो भनेको अर्थ रोटेसनल इफेक्टको कारणले हुने कुरा भयो। अर्को भनेको चाहिँ भेरिएसन इन ग्राउन्ड रिजोल्युसन, सेल साइज एन्ड डाइमेन्सनल रिलिफ डिस्प्लेसमेन्ट भनेको छ। यसमा चाहिँ हामीले के बुझ्न सक्छौँ भन्दाखेरि चाहिँ यहाँ चाहिँ एउटा इक्जाम्पल दिएको छ। हाम्रो चाहिँ जुन स्याटेलाइट छ त्यसलाई जति माथिबाट उडायो भनेको जति चाहिँ रिलेटिभली अर्थभन्दा चाहिँ माथि हुन्छ, हाई अल्टिट्युडमा हुन्छ, त्यसले चाहिँ के गर्दैन भन्दाखेरि डिस्टोर्सन दिँदैन भन्छ। यो भेरिएसन इन ग्राउन्ड रिजोल्युसन सेल साइजको यो वाला डिस्टोर्सन चाहिँ दिँदैन भन्छ। यहाँ चाहिँ हामीले अगाडिपट्टि पढि भएको MGY002 भन्नेवाला चाहिँ जुन स्याटेलाइट छ, अर्बिटल स्पेक्ट्रम चाहिँ जुन चाहिँ के गर्छ भन्दाखेरि एकदम माथिबाट कलेक्ट डेटा हन्ड्रेड्स अफ किलोमिटर एबभ द अर्थ, एबाउट 600 देखि 700 किलोमिटर माथिबाट चाहिँ डेटा कलेक्ट गर्छ। त्यसले गर्दाखेरि चाहिँ मिनिमाइज द एमाउन्ट अफ डिस्टोर्सन इन्ट्रोड्युस बाई द स्क्यानिङ सिस्टम। स्क्यानिङ सिस्टमले इन्ट्रोड्युस गर्ने जुन इरर छ त्यो चाहिँ के हुन्छ, कम हुन्छ। इन केस अफ लो अल्टिट्युड मल्टिपल स्पेक्ट्रल स्क्यानिङ सिस्टम न्युमेरस टाइप अफ जियोमेट्रिक डिस्टोर्सन मे इन्ट्रोड्युस द्याट क्यान बी डिफिकल्ट टु करेक्ट। तर तलपट्टिको लो अल्टिट्युडमा चाहिँ के हुन्छ, मल्टिपल जुन स्क्यानिङ सिस्टमहरू छ मल्टिपल चाहिँ के इररहरू चाहिँ देखिन सक्छ, जियोमेट्रिक न्युमेरस जियोमेट्रिक डिस्टोर्सनहरू देखिन सक्छ। अब अर्को भनेको चाहिँ टेन्जेन्सियल स्केल डिस्टोर्सन भन्ने छ। टेन्जेन्सियल स्केल डिस्टोर्सन भनेको चाहिँ हाम्रो फर्स्टमा चाहिँ अर्थको रोटेसनको कारणले चाहिँ इरर आएको थियो भने टेन्जेन्सियल डिस्टोर्सन भनेको चाहिँ अकर ड्यू टु रोटेसन अफ स्क्यानिङ सिस्टम इट्सेल्फ। स्क्यानिङ सिस्टम इट्सेल्फको चाहिँ के कारणले भन्दाखेरि रोटेसनको कारणले चाहिँ इरर आएको हुन्छ। इट अकर्स ड्यू टु रोटेसन अफ scanning system itself, because when a scanner scan across each scan line, the distance from scanner to ground increases further away from the center of the ground. Although scanning minor rotate at constant speed, but the instantaneous field of view of scanner move far faster and scan a large area as it move closer to the edge. अघि भनेको कुरा र यो चाहिँ अलिकति रिलेटेड भन्न पनि सकिन्छ है, अर्थ रोटेसनल इफेक्ट र यो अर्थ रोटेसनल इफेक्टमा चाहिँ के भयो थियो भन्दाखेरि हल्का वेस्टतिरको चाहिँ क्याप्चर बढी हुन्छ भन्ने टाइपको थियो भने यसमा चाहिँ के भयो भन्दा अर्थ यो चाहिँ रोटेट गर्दाखेरि चाहिँ स्क्यानर चाहिँ हामीले अब स्याटेलाइट भनौँ अथवा स्क्यानर चाहिँ रोटेट हुँदै जाँदाखेरि हाम्रो इमेज चाहिँ सेन्टरमा चाहिँ त्यसले असर गर्दैन, तर छेउतिर अफ नाइडर तिरको साइडमा भनौँ न, छेउतिरको साइडमा चाहिँ के भयो भन्दाखेरि इमेज चाहिँ अलिकति डिस्टोर्ट भएको छ, इलेप्टिकल देखिएको छ। यो सर्कलको इमेज पनि इलेप्टिकल देखिएको छ। त्यसलाई नै के भन्छ भन्दाखेरि हाम्रो टेन्जेन्सियल स्केल डिस्टोर्सन भन्छ। इट कजेज इन कम्प्रेसन अफ इमेज फिचर एट पोइन्ट अवे फ्रम नाइडर। नाइडर भन्दा चाहिँ टाढापट्टि चाहिँ के हुन्छ भन्दाखेरि डिस्टोर्सन हुने गर्छ, त्यसैलाई हामीले टेन्जेन्सियल स्केल डिस्टोर्सन भन्छौँ। यसले चाहिँ के गर्छ, कजेज कम्प्रेसन अफ इमेज फिचर, इमेज फिचरलाई चाहिँ के गर्छ, कम्प्रेस गर्ने काम चाहिँ गरेको हुन्छ। ल हामीले चाहिँ जियोमेट्रिक डिस्टोर्सनको इन्टर्नल भित्रको टपिकहरू चाहिँ कभर गऱ्यौँ। के भयो भन्दाखेरि इन्टर्नल भित्र एउटा स्क्यू कज बाई अर्थ रोटेसनल इफेक्ट, अर्को भनेको भेरिएसन इन ग्राउन्ड रिजोल्युसन, सेल साइज एन्ड डाइमेन्सनल रिलिफ डिस्प्लेसमेन्ट जुन चाहिँ सेन्सरको आफैले चाहिँ इन्ट्रोड्युस गरेको हुन्छ, इन्ट्रोड्युस बाई सेन्सर इटसेल्फ,
के कारणले भन्दाखेरि कस्तो केसमा भन्दा लो अल्टिट्युडमा उडेको केसमा। अर्को भनेको टेन्जेन्सियल स्केल डिस्टोर्सन, जुन चाहिँ आइडेन्टिफाई गर्न सकिन्छ र त्यसलाई करेक्ट पनि गर्न सकिन्छ, पहिल्यै सुरु नै करेक्ट गर्न सकिने हुन्छ। यो तीनटा कुराहरू छ। अनि टेन्जेन्सियल भनेको चाहिँ के को कारणले भन्दा सेन्सरको चाहिँ स्क्यानिङ सिस्टमको नै रोटेसनको कारणले चाहिँ हुने गर्छ। ल यति भएपछि अब एक्सटर्नलमा हामी जाउँ। एक्सटर्नलमा जाँदाखेरि के छ भन्दा एक्सटर्नल जियोमेट्रिक इरर भनेको चाहिँ दुईटा टाइपको हुन्छ। एउटा अल्टिट्युड चेन्ज, अर्को एटिट्युड चेन्ज। यो दुईटा कुराहरू हुन्छ है। एक्सटर्नल जियोमेट्रिक इरर आर युजुअली इन्ट्रोड्युस्ड बाई फेनोमेना द्याट भेराई इन नेचर। एक्सटर्नल भनेको चाहिँ के को कारणले नेचुरल हुन्छ त्यो हो, जुनलाई चाहिँ हामीले चाहिँ कन्ट्रोल गर्न सकिँदैन, आइडेन्टिफाई गर्न पनि गाह्रो हुन्छ। त्यो भनेको चाहिँ नेचुरल भयो, ऱ्यान्डमली हुन्छ। अर्थमा चाहिँ के भन्दाखेरि नेचरमा भनौँ न, अर्थ भन्दा नेचरमा चाहिँ त्यो के हुन्छ, ऱ्यान्डमली अकर हुने हुन्छ। त्यो भनेको चाहिँ एक्सटर्नल इरर भयो। नन सिस्टमेटिक इरर पनि भन्ने भयो। त्यसको चाहिँ के हुने भयो भन्दाखेरि दुईटा हुन्छ है। दुईटा के भन्दा एउटा चाहिँ अल्टिट्युड चेन्ज, अर्को चाहिँ एटिट्युड चेन्ज। यो दुईटा चाहिँ यसको के हुन्छ, दुईटा चाहिँ टाइप हुन्छ जस्तो भनौँ। अब यो एटिट्युड चेन्जमा य, रोल अनि पिच, यो तीनटा टपिकहरू देखिएको छ। यो चाहिँ के हो भन्दाखेरि हामीले स्टडी गर्दाखेरि XYZ प्लेनहरू चाहिँ हामीले स्टडी गर्छौँ नि। XYZ जुन चाहिँ तीनटा चाहिँ के छ भन्दाखेरि 3Dमा चाहिँ हामीले यो प्लेनहरू छ भनेर। यसमा जुन चाहिँ जसको डिरेक्सन होइन वाइ डिरेक्सनमा हुन्छ हो, वाइ डिरेक्सनमा हुनेलाई हामीले के भन्छौँ भन्दा पिच भन्छौँ है। जसको चाहिँ डिरेक्सन के छ, एक्स डिरेक्सनमा, एक्स एक्सिसतिर चाहिँ यसको छ, जुन चाहिँ एक्स एक्सिसमा छ, ओरिएन्टेसन चाहिँ के हुने भयो, एक्स एक्सिसमा भनेपछि वाइजेड प्लेनमा हुने भयो। त्यो भयो भने त्यसलाई हामी रोल भन्छौँ। र जेड एक्सिसमा भएकोलाई के भन्ने भयौँ हामीले, य भन्ने भयौँ। यो चाहिँ जेड एक्सिसमा हुने भयो, रोल भनेको एक्स एक्सिसमा हुने भयो, र पिच भनेको चाहिँ वाइ एक्सिसमा हुने भयो। अब आयो जियोमेट्रिक करेक्सन। हामीले त इररहरूको बारेमा डिस्कस गऱ्यौँ। इररहरू दुईटा टाइपको हुन्छन् विशेष गरेर होइन, एक्सटर्नल र इन्टर्नल भनेर। अब डिस्कस गर्ने हाम्रो टपिक भनेको चाहिँ करेक्सनको टपिक छ। करेक्सन चाहिँ किन गर्नु पर्यो भन्ने कुरा छ। त्योभन्दा पहिला सुरु करेक्सन चाहिँ के गरिन्छ त्योभन्दा पनि पहिला सुरु चाहिँ यहाँ केही चाहिँ टर्महरू छ, जुन टर्महरू चाहिँ अहिले पछि हामीलाई एकदम जरुरत पर्छ। र यो टर्महरूको डेफिनेसनहरू पनि इक्जाममा सोधिराखेको छ। यो इम्पोर्टेन्ट टपिक छ यो टर्महरू पनि। हामी चाहिँ पहिला सुरु यो टर्महरूलाई चाहिँ सरसर्ती एक्सप्लेन गर्छौँ एकचोटि। ल, जियोमेट्रिक करेक्सन इज द प्रोसेस अफ करेक्सन अफ र रिमोटली सेन्स्ड डेटा फर इरर अफ स्क्यू, रोटेसन, पर्सपेक्टिभ। यो कुरा त हामीले भन्नै परेन। जियोमेट्रिक करेक्सन भनेको चाहिँ इन्टर्नल एक्सटर्नल इररहरूलाई नै के गर्ने हो, फाल्ने हो। इरर अफ स्क्यू, रोटेसन र पर्सपेक्टिभ। आयो रेक्टिफिकेसन भन्ने अर्को टपिक। हामीले जिआइएसमा रेक्टिफिकेसनको कुराहरू हामीले पढिसकेका छौँ। जिआइएसमा चाहिँ रेक्टिफिकेसनलाई चाहिँ हामीले के भन्थ्यौँ भन्दा म्यापमा चाहिँ बेस म्यापमा अर्को म्याप राख्ने अथवा इमेजलाई चाहिँ बेस म्यापमाथि राखेर होइन प्रोजेक्ट गर्ने भन्ने कुराहरू गर्थ्यौँ। यहाँ पनि रेक्टिफिकेसन भनेको चाहिँ के हो भन्दा त्यही नै हो, सेम कुरा हो। जियोमेट्रिकमा पनि हामीले चाहिँ यहाँ रेक्टिफिकेसन पढ्छौँ। रेक्टिफिकेसन इज द प्रोसेस अफ एलाइनमेन्ट अफ इमेज टु म्याप। एलाइनमेन्ट अफ इमेज टु म्याप भनेको नै यहाँ पनि त्यही रेक्टिफिकेसन एउटै हो। र अर्को टपिक भनेको चाहिँ जियो रिफरेन्सिङ भन्ने छ। जियो रिफरेन्सिङ भनेको चाहिँ नर्थ ओरिएन्टेड गरेर राख्नु। यो चाहिँ हामीले जिआइएसमा पनि पढिसकेको टपिक हो होइन। त्यसपछि चाहिँ जियो रिफरेन्सिङ भनेको चाहिँ नर्थ ओरिएन्टेड गर्ने। अर्को भनेको रेजिस्ट्रेसन छ। रेजिस्ट्रेसन इज द प्रोसेस अफ एलाइनिङ अथवा एलाइनमेन्ट अफ वान इमेज टु एनदर इमेज अफ द सेम एरिया, नट नेसेसरी इन्भल्भिङ म्याप कोअर्डिनेट सिस्टम। रेक्टिफिकेसन र यो चाहिँ उस्तै हो। रेक्टिफिकेसनमा इमेजलाई म्यापमा चाहिँ गरिन्छ, म्याप प्रोजेक्सन सिस्टमको आधारमा होइन, त्यो भयो। रेजिस्ट्रेसनमा चाहिँ के भयो भन्दाखेरि
एउटा इमेजलाई अर्को इमेजमा गरिन्छ सेम एरियाको, तर त्यसमा कुनै म्याप कोअर्डिनेट सिस्टमहरू त्यस्तो कोअर्डिनेट सिस्टमहरू केही पनि चाहिँदैन। अर्को टपिक छ के छ भन्दा जियो कोडिङ भन्ने। जियो कोडिङ भनेको चाहिँ एउटा यस्तो स्पेसल केस अफ रेक्टिफिकेसन हो जसमा चाहिँ जुन पिक्सलहरू छन् इमेजको पिक्सलहरूलाई चाहिँ कोडिङ गरिएको हुन्छ के। जियो कोडिङ इज अ स्पेसल केस अफ रेक्टिफिकेसन द्याट इन्क्लुड्स जियोग्राफिकल रेजिस्ट्रेसन अर कोडिङ अफ पिक्सल इन द इमेज। Geocoding data are images that has been rectified to a particular map projection and pixel size. The use of standard pixel size and coordinate permit convention overlay of images from different sensor and map in the GIS. Geocoding भनेको चाहिँ हामीले थाहा पायौँ के भन्दाखेरि ओभरले गर्ने, तर के अरे इमेजको पिक्सललाई नै के गर्ने भन्दाखेरि कोड गर्ने स्पेसल केस अफ रेक्टिफिकेसन भयो। अर्को भनेको आउँछ एउटा अर्थो रेक्टिफिकेसन भन्ने छ। अर्थो रेक्टिफिकेसन भनेको पिक्सल बाई पिक्सल करेक्सन अफ इमेज भनेको चाहिँ अर्थो रेक्टिफिकेसन हो। पिक्सल बाई पिक्सल करेक्सन अफ एन इमेज फर टोपोग्राफिक डिस्टोर्सन भनेको अर्थो रेक्टिफिकेसन भयो। अनि यसमा चाहिँ के हुन्छ भन्दाखेरि एभ्री पिक्सल इन अर्थो रेक्टिफाइड इमेज चाहिँ के हुन्छ हेर्दाखेरि चाहिँ डिरेक्टली माथिबाट हेरिएको पर्पेन्डिकुलरली अथवा इमेज चाहिँ अर्थोग्राफिक प्रोजेक्सनमा भएको हुन्छ। ल यति कुराहरू चाहिँ हामीले के गर्यौँ डिफ्रेन्ट टर्महरू चाहिँ डिस्कस गर्यौँ। अब चाहिँ हामीले चाहिँ के डिस्कस गर्दैछौँ भन्दाखेरि यहाँ चाहिँ वाइ इट इज इसेन्सियल हैन टु जियोमेट्रिक के अरे टु रिमुभ जियोमेट्रिक इरर भन्ने कुराहरू छ। यदि चाहिँ हामीले चाहिँ जियोमेट्रिक इररहरू चाहिँ फालेनौँ भनेदेखि हो त्यो भयो भनेदेखि चाहिँ के हुन्छ भन्ने कुरा छ। त्यो भयो भनेदेखि चाहिँ हामीले के गर्न सक्दैनौँ भन्दाखेरि रिलेट फिचर अफ द इमेज टु द फिल्ड, यो त थाहा भएकै कुरा हो। फिचरलाई अफ द इमेज टु द फिल्ड गर्न सक्दैनौँ, कम्पेयर गर्न सक्दैनौँ, कम्पेयर टु इमेज टेकन एट द डिफ्रेन्ट टाइम एन्ड क्यारी आउट चेन्जेस एनालाइसिसहरू गर्न सकेनौँ, कम्पेयरहरू गर्न सकेनौँ। अनि अब्टेन एक्युरेट इस्टिमेट अफ एरिया अफ डिफ्रेन्ट रिजन इन द इमेज, एक्युरेट इस्टिमेट गर्न सकेनौँ। र अर्को चाहिँ रिलेट गर्न सकेनौँ, कम्पेयर गर्न सकेनौँ र इन्टिग्रेट गर्न सक्दैनौँ विथ अदर स्पेसियल डेटा। त्यही भएर चाहिँ यति गर्न सक्नको लागि, यो कामहरू गर्न सक्नको लागि चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि जियोमेट्रिक इररलाई चाहिँ के गर्नु पर्यो रिमुभ गर्नु पर्यो भन्ने कुरा भयो। ल जियोमेट्रिक करेक्सन इज युजुअली नेसेसरी बट इट इज नट रिक्वायर्ड इफ पर्पज अफ स्टडी इज नट कन्सर्न विथ प्रिसाइज पोजिसनल इन्फर्मेसन। ल एउटा कुरा के छ भन्दाखेरि यो चाहिँ गऱ्यो भनेदेखि त एकदम राम्रो भयो, तर यदि त्यहाँ चाहिँ प्रिसाइज पोजिसनल इन्फर्मेसन चाहिएको छैन भनेदेखि चाहिँ जियोमेट्रिक करेक्सन चाहिँ हामीले के गर्न सक्छौँ स्किप गर्न सक्छौँ, त्यसलाई चाहिँ नगर्न पनि सक्छौँ। एन्ड रादर विथ रिलेटिभ इस्टिमेट अफ एरिया त्यो छैन भनेदेखि चाहिँ हामीले जियोमेट्रिक करेक्सन चाहिँ नगरिकन पनि गर्न सक्छौँ। अब जियोमेट्रिक करेक्सन गर्ने चाहिँ दुईवटा चाहिँ के हुन्छ भन्दाखेरि मुख्य के छ प्रोसिडियरहरू छ। एउटा भनेको इमेज टु म्याप रेक्टिफिकेसन, अर्को इमेज टु इमेज रेजिस्ट्रेसन। यो दुईटा चाहिँ मुख्य कुराहरू छ। इमेज टु म्याप रेक्टिफिकेसनलाई चाहिँ अब हामीले डिस्कस गरौँ। इमेज टु म्याप रेक्टिफिकेसन इज द प्रोसेस बाई व्हिच द जियोमेट्री अफ एन इमेज इज मेड प्लानिमेट्रिक whenever accurate area, direction and distance measurement are required. Image to image geometric rectification should be performed. कस्तो प्रोसेस हो भन्दाखेरि जसमा जियोमेट्री अफ इमेज इज मेड प्लेनिमेट्रिक। जियोमेट्रीलाई चाहिँ के गरिन्छ प्लेनिमेट्रिक गरिन्छ। र यो कन्डिसनमा के हुने भयो भन्दाखेरि एक्युरेट डेटाहरू चाहिँ कस्तो खालको एक्युरेट डेटा, एक्युरेट एरिया, डिरेक्सन र डिस्टेन्स, यो कुराहरू चाहिएको बेलामा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि जियोमेट्रिक रेक्टिफिकेसनको यो इमेज टु म्याप रेक्टिफिकेसन चाहिँ हामीले पर्फर्म गर्छौँ। इट मे बी हाउएभर रिमुभ अल डिस्टोर्सन कज बाई हाइली इट मे नट भनेर चाहिँ सरी इट मे नट हाउएभर रिमुभ अल डिस्टोर्सन कज बाई हाइली अन्डुलेटिङ टेरेन। हाइली अन्डुलेटिङ टेरेन हाइटले गरेको जुन चाहिँ डिस्टोर्सनहरू छ त्यसलाई चाहिँ हामीले कम्प्लिटली रिमुभ गर्न सक्दैनौँ इमेज टु म्याप रेक्टिफिकेसनमा। ड्रब्याक भन्यो भने यो लेख्न पनि सकिन्छ। लिडिङ टु वाट आर नोन एज रिलिफ डिस्प्लेसमेन्ट इन इमेज। द प्रोसेस नर्मल्ली इन्भल्भ सेलेक्टिङ सम इमेज पिक्सल
इमेज टु म्याप रेक्टिफिकेसनको प्रोसेस के हुन्छ भन्दा दिस प्रोसेस नर्मल्ली इन्भल्भ सेलेक्टिङ सम इमेज पिक्सल कोअर्डिनेटलाई चाहिँ सेलेक्ट गरिन्छ विथ देयर म्याप कोअर्डिनेट काउन्टर पार्ट। म्याप कोअर्डिनेट काउन्टर पार्टसँगै के गरिन्छ इमेजको चाहिँ पिक्सललाई चाहिँ के गरिन्छ हामीले चाहिँ सेलेक्ट गरिन्छ। रेक्टिफिकेसन भनेको के भन्ने त हामीले गरिसक्यौँ, ओभरले गर्ने हो प्रोसेस अफ एलाइनमेन्ट अफ इमेज टु म्याप हो। र त्यसमा चाहिँ इमेज टु म्याप रेक्टिफिकेसन भनेपछि इमेजको पनि केही कोअर्डिनेट भन्दा इमेजको पनि केही पिक्सलहरू लिने हैन, पिक्सल कोअर्डिनेट भने पनि भयो, र म्यापको पनि केही कोअर्डिनेटहरू लिने, त्यो गरेर चाहिँ एउटै एरियाको त्यो गरेर चाहिँ के गरिन्छ भन्दाखेरि हामीले इमेज टु म्याप रेक्टिफिकेसन गरिन्छ। इक्जाम्पल मिटर्स नर्थिङ एन्ड इस्टिङ इन युटिएम म्याप प्रोजेक्सन, यसको इक्जाम्पल भयो। अब अर्को प्रोसेस भनेको इमेज टु इमेज रजिस्ट्रेसन भन्ने छ। इमेज टु इमेज रजिस्ट्रेसन इज द translation and rotation alignment process by which one image is aligned to be coincident with respect to another image। इमेज टु इमेजमा चाहिँ अब अघिकोमा इमेज टु म्याप भनेपछि इमेजलाई चाहिँ म्यापमा चाहिँ कोइन्सिडेन्ट गर्ने भन्ने कुरा चाहिँ थियो। यसमा चाहिँ इमेज टु इमेज गर्ने भनेको इमेजलाई एउटा इमेज र अर्को इमेज जुन चाहिँ के भन्दाखेरि एउटै एरियाको चाहिँ दुईटा इमेजहरूलाई डिफ्रेन्ट टाइम इन्टरभलमा लिएको अथवा डिफ्रेन्ट सेन्सरहरूले लिएको इररलाई के इमेजलाई चाहिँ एलाइन गर्ने। इमेज टु इमेज रेजिस्ट्रेसन इज द ट्रान्सलेसन एन्ड रोटेसन एलाइनमेन्ट प्रोसेस। ट्रान्सलेसन एन्ड रोटेसन एलाइनमेन्ट प्रोसेस बाई विच one image is aligned to coincident with respect to another image, thereby all allowing the user to select pixel in one image and it positionally exact counterpart from the another image। भनेको दुईटा इमेज हामीले चाहिँ दुईटा आइडेन्टिकल कुरा भनेको एउटा चाहिँ कापीलाई फोटोकपी गरौँ मानौँ, यही पेजलाई चाहिँ फोटोकपी गरेर यसलाई सेलेक्ट गऱ्यौँ भनेदेखि ठ्याक्क दुईटाले एकैचोटि एलाइन गरेर राखेछौँ भने तल चाहिँ छाप परे जस्तो के हामीले पहिला चित्र बनाउँदाखेरि तलपट्टि पेपर राखेर चाहिँ माथिबाट गाडा लेखेर चाहिँ चित्र बनाइयो। त्यो गर्दा दुईटा पेपरको चाहिँ साइज एउटै छ भनेदेखि फर्स्ट पेजमा चाहिँ लाइनमै भएको लेटरहरू तल्लो पेजमा पनि लाइनमै आउँथ्यो, बाहिर गएकोहरू बाहिरै जान्थ्यो भनेको जस्तो थियो त्यस्तै तरिकाले चाहिँ एक्ज्याक्ट के गर्न सकिन्छ, पिक्सल चाहिँ सेलेक्ट गरे जस्तो त्यहाँ एक्ज्याक्ट पोजिसन चाहिँ सेलेक्ट गर्न सकिन्छ भन्ने कुरा भयो। र the same general image processing principle are used in both image rectification and image registration। इमेज रेक्टिफिकेसन र इमेज रेजिस्ट्रेसन जेमा पनि त्यही हो प्रोसेसिङ युज गर्ने भनेको एउटा चाहिँ बेस म्याप तल राख्ने र माथिपट्टि चाहिँ अर्को म्याप राखेर चाहिँ के गर्ने पोजिसनलाई चाहिँ हामीले चाहिँ के गर्छौँ भन्दाखेरि एक्युरेटली चाहिँ त्यसलाई चाहिँ पोजिसनलाई चाहिँ एक्युरेटली चाहिँ हामीले त्यहाँ देखाउँछौँ। रेक्टिफिकेसनको मेन प्रिन्सिपल भनेकै त्यही नै हो है। इन केस एन्ड इमेज द्याट इज अलरेडी रेक्टिफाइड टु अ म्याप एन्ड इमेज रेजिस्ट्रेसन in case of an image that is already rectified to a map, reference system is used as base image and second image will retain as geometric error present in the base map। ल यो केसमा के भन्यो भन्दाखेरि यदि चाहिँ इमेज चाहिँ पहिल्यै रेक्टिफाइड छ भनेदेखि चाहिँ कुनै म्याप रेफरेन्स सिस्टमसँग चाहिँ अलरेडी रेक्टिफाइड छ भनेदेखि चाहिँ त्यसलाई चाहिँ के गरिन्छ भन्दाखेरि बेस म्यापसँग युज गरिन्छ। भनेको इरर नभएकोलाई नै त हामीले चाहिँ बेस रूपमा युज गर्छौँ नि। फर इक्जाम्पल हामीले चाहिँ क्लासमा प्र्याक्टिकल सार्नु पर्यो भनेदेखि जसको प्र्याक्टिकलमा चाहिँ इरर छैन त्यसैको प्र्याक्टिकल चाहिँ हामीले सार्छौँ नि, त्यही नै भयो। जुन चाहिँ इरर नभएको छ त्यो चाहिँ बेस म्यापको रूपमा युज गरियो हो, र जसमा चाहिँ इरर छ त्यो इरर भएको इरर चाहिँ थाहा पाउनको लागि चाहिँ के गरियो भन्दा सेकेन्ड इमेजलाई चाहिँ जियोमेट्रिक इररहरू प्रेजेन्टहरू चाहिँ विथ रेस्पेक्ट टु बेस म्याप चाहिँ थाहा पाउनलाई चाहिँ के गरिन्छ रेक्टिफाई गरिन्छ। हाउएभर दिस एप्रोच इज मोर एप्रोप्रिएट व्हेन इमेज इज मल्टिपल डेट आर युज फर अब्जर्भिङ चेन्जेस अन द ग्राउन्ड। कति बेला चाहिँ मोस्ट एप्रोप्रिएट हुँदो रहेछ भन्दाखेरि व्हेन इमेजेस अफ मल्टिपल डेट आर युज फर अब्जर्भिङ चेन्ज इन द ग्राउन्ड। This is because of two images are separately rectified to a map reference system. Each may have the same overall error but may be of different nature resulting in twice an individual error when two rectified images are used together। एउटै खालको युज गरियो भनेदेखि चाहिँ के हुने भयो भन्दाखेरि
एउटै ओभरअल सेम इररहरू हुने कुरा हुन्छ, तर के पनि हुनसक्छ भन्दा डिफ्रेन्ट नेचर र रिजल्टिङ ट्वाइस द इन्डिभिजुअल इरर। एउटै खालको इरर भएको रहेछ भने चाहिँ त्यो चाहिँ ट्वाइस हुन पनि सक्ने भयो, तर ओभरअल इररहरू चाहिँ के भएको हुन्छ भन्दाखेरि सेम भइराखेको भएर विशेष गरेर यो युज गरिन्छ भन्ने कुरा छ। अब रुलहरू छन् है, डिफ्रेन्ट रुलहरू छन्। त्यसमध्येको द जेनरल रुल अफ थम इज टु रेक्टिफाई रिमोटली सेन्स डेटा टु द स्ट्यान्डर्ड म्याप प्रोजेक्सन whereby it may be used in conjunction with other special data in GIS to solve problem. जनरल रुल अफ थम भन्ने छ, त्यसलाई युज गरिन्छ। therefore most of our decision here will focus on image to map rectification. however, irrespective of procedure used, the process of geometric correction involves 5 steps. ल रेडियोमेट्रिकमा चाहिँ हाम्रो 3 स्टेप थियो होइन, सुरुको इमेज र लास्टको इमेजलाई छोड्यो भनेदेखि 3 स्टेप हुन्थ्यो, त्यसमा चाहिँ 5 स्टेप हुने रहेछ। इमेज टु इमेज रेजिस्ट्रेसन र इमेज टु म्याप दुईटा रेक्टिफिकेसन, यो दुईटा चाहिँ टाइपहरू चाहिँ हामीले डिस्कस गरिराखेका छौँ। अब चाहिँ केमा आइपुग्यौँ हामी डिस्कस गर्दै भन्दाखेरि जियोमेट्रिक करेक्सनको चाहिँ 5वटा स्टेपहरू चाहिँ डिस्कस गर्ने टाइम भएको छ, डिस्कस गर्ने बेला भएको छ। यहाँसम्मको कुराहरू चाहिँ क्लियर छ होला। इमेज टु म्याप रेक्टिफिकेसन र इमेज टु इमेज रेजिस्ट्रेसन। इमेज टु इमेज म्याप रेक्टिफिकेसनमा इमेजलाई चाहिँ म्यापलाई चाहिँ बेसको रूपमा युज गरिन्छ। इमेज टु इमेजमा चाहिँ इमेजलाई चाहिँ जुन चाहिँ पहिल्यै सुरु म्यापसँग चाहिँ के गरिएको भन्दाखेरि हामीले चाहिँ एउटा चाहिँ म्याप रेफरेन्स सिस्टममा भएको चाहिँ बेस इमेज चाहिँ युज गर्छौँ भन्ने कुरा हो। मेन कुरा चाहिँ त्यही नै हो। अरू त जुन हामीले छाप्ने कुरा हो, छाप्ने जस्तै नै हो। रेक्टिफिकेसन भनेको चाहिँ एउटालाई अर्कोमाथि राख्ने भन्ने राखेर चाहिँ त्यो इररहरू के कस्तो छ, डिस्टोर्सनहरू के छ पत्ता लगाउने कुरा हो। इमेज ह्याभ जियोमेट्रिक डिस्टोर्सन हो, इमेज ह्याभिङ जियोमेट्रिक डिस्टोर्सन। यसलाई चाहिँ अब के गरियो भन्दा कलेक्सन अफ सेट अफ ग्राउन्ड कन्ट्रोल पोइन्ट, ग्राउन्ड कन्ट्रोल पोइन्टहरू चाहिँ हामीले सुरुमा कलेक्ट गरिने भयो स्टेपहरू है। र सल्भ अ पोलिमियल इक्वेसन युजिङ जिसिपी, जिसिपी भनेको ग्राउन्ड कन्ट्रोल पोइन्ट है। सुरुमा चाहिँ ग्राउन्ड कन्ट्रोल पोइन्टहरू के छ, कहाँ छ त्यो कुराहरू चाहिँ कलेक्ट गरिन्छ। त्यसपछि चाहिँ त्यसलाई चाहिँ के गरिन्छ, सल्भ गरिन्छ, पोलिमियल इक्वेसन चाहिँ सल्भ गरिन्छ। त्यसपछि ट्रान्सफर्मेसन अफ जियोमेट्री अफ द इमेज डेटा टु द रिफरेन्स डेटा, रिफरेन्स डेटामा चाहिँ जियोमेट्री डेटालाई चाहिँ के गरिन्छ, ट्रान्सफर्मेसन गरिन्छ। र एसेसमेन्ट अफ द इरर रिमेनिङ इन द इमेज, इमेजमा अब बाँकी रहेको जुन छ इरर त्यसलाई पनि के गर्न खोजिन्छ भन्दा सकेसम्म चाहिँ मिनिमाइज गर्न खोजिन्छ। र नेक्स्ट लास्ट फाइनल स्टेप भनेको चाहिँ रिस्याम्पलिङ द इमेज हो। इमेजलाई चाहिँ रिस्याम्पल गरिन्छ र फाइनल्ली हामीले चाहिँ जियोमेट्रिकल्ली करेक्टेड इमेज चाहिँ आउटपुटको रूपमा पाउँछौँ। 5 स्टेपमा के भयो भन्दा कलेक्सन अफ सेट अफ ग्राउन्ड कन्ट्रोल पोइन्ट, सल्भ अ पोलिमियल इक्वेसन युजिङ ग्राउन्ड कन्ट्रोल पोइन्ट, ट्रान्सफर्मेसन अफ जियोमेट्री अफ द इमेज डेटा टु द रिफरेन्स डेटा, एसेसमेन्ट अफ द इरर रिमेनिङ इन द इमेज र रिस्याम्पलिङ अथवा रिस्याम्पल अफ द इमेज। यो गरेर चाहिँ हाम्रो 5वटा स्टेपहरू चाहिँ सकिन्छ। अब यो 5वटालाई चाहिँ फेरि डिटेलली डिस्कस गर्छौँ है हामीले। ग्राउन्ड कन्ट्रोल पोइन्टहरू चाहिँ कस्तो कस्तोहरू चाहिँ बेस्ट हुन्छ भनेर यहाँ लेखेको छ। इन्टरसेक्सन अफ द रोड होइन, एयरपोर्ट रनवे, लार्ज बिल्डिङ, एज अफ ड्याम, त्योहरू चाहिँ के हुन्छ भन्दाखेरि सुइटेबल हुन्छ। किन भन्दा इजिली के हुन्छ, डिस्टिङ्ग्विस हुन्छ नि त त्यो कुराहरू। ल कलेक्सन अफ ग्राउन्ड कन्ट्रोल पोइन्ट, ग्राउन्ड कन्ट्रोल पोइन्टमा चाहिँ हामीले अघि माथि हेरेको थियौँ, यहाँ रोल, पिच र यन अथवा अल्टिट्युड र एटिट्युडको कुराहरू चाहिँ हामीले अगाडि माथिको टपिकमा चाहिँ हेरेको थियौँ। त्यसलाई चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि हामीले चाहिँ करेक्ट गर्न सकिन्छ युजिङ जिसिपिएस। जियोमेट्रिक डिस्टोर्सन इन्ट्रोड्युस बाई द सेन्सर सिस्टम एटिट्युड एन्ड अल्टिट्युड changes can be corrected using GCP and appropriate mathematical model use गरेर र GCPS use गरेर चाहिँ के गर्न सकिन्छ भन्दाखेरि डिस्टोर्सनहरू जुन चाहिँ केले सेन्सर सिस्टमले एटिट्युड र अल्टिट्युड भनेर भनेको थियौँ जुन, त्यो चाहिँ हामीले के गर्न सक्छौँ, सल्भ गर्न सक्छौँ।
You will take a simple approach to archive this in order to align the image with a national reference map. You should learn that the important concept here यो चाहिँ पढ्ने चाहिँ के कस्तो भन्ने कुरा छ। यो कुराहरू चाहिँ मैले पढिनँ है, छोडिदिएँ मैले। बेस्ट इन्टरसेक्सन अफ रोड योहरू चाहिँ हामीले चाहिँ राम्रो हुन्छ है भनेछौँ है, बेस्ट ग्राउन्ड कन्ट्रोल पोइन्टहरू चाहिँ। यहाँ चाहिँ के छ भन्दाखेरि जिसिपिएसको चाहिँ मुख्य भूमिका हुन्छ, किन भन्दा जिसिपिएस चाहिँ एकदमै डिस्टिङ्क्ट हुने खालको चाहिँ हुनुपर्छ हो, जुन चाहिँ हामीले सजिलरी देख्न सकिने र चाहिँ सर्फेस अफ द अर्थमा भएको हुनुपर्छ। ल यहाँ पनि लेखेको छ है, जिसिपिएस विच इज लोकेसन अफ द फिचर अफ द सर्फेस अफ अर्थ, इक्जाम्पल रोड इन्टरसेक्सन भनेको छ, द्याट क्यान बी आइडेन्टिफाइड अन द इमेजनरी एन्ड अल्सो लोकेटेड एक्युरेटली अन द म्याप। म्यापमा पनि एक्युरेटली लोकेट गर्न सकिने र इमेजमा पनि देख्न सकिने खालको चाहिँ के हुनु पऱ्यो, फिचर चाहिँ हामीले रिफरेन्सको रूपमा चाहिँ युज गर्नु पऱ्यो। रिफरेन्स भनेको चाहिँ जिसिपी ग्राउन्ड कन्ट्रोल पोइन्टको रूपमा। द इमेज एनालाइसिस मस्ट बी एबल टु अब्टेन फलोइङ टु डिस्टिङ्ग्विस सेट अफ कोअर्डिनेट एसोसिएटेड विथ इच जिसिपी। दुईवटा खालको चाहिँ के हुने भयो, कोअर्डिनेटहरू हुने भयो। एउटा इमेज कोअर्डिनेट्स हुने भयो, अर्को म्याप कोअर्डिनेट्स हुने भयो। इमेज कोअर्डिनेट भनेको चाहिँ के इमेजको आधारमा भयो, म्याप कोअर्डिनेट भनेको म्यापको आधारमा। इमेज कोअर्डिनेट चाहिँ के हुन्छ, स्पेसिफाइड इन आई रो एन्ड जे कोलुम हुन्छ भने म्याप कोअर्डिनेट चाहिँ के हुन्छ, इक्जाम्पल यहाँ दिएको छ, एक्सवाई मेजर इन डिग्री अफ ल्याटिट्युड एन्ड लङ्गिट्युड र अर्कोलाई चाहिँ मिटरमा चाहिँ हाम्रो हाइटलाई चाहिँ ल्याटिट्युड र लङ्गिट्युड चाहिँ मेजर इन डिग्रीमा हुन्छ भने अथवा मिटरमा पनि हुन्छ भने अर्को चाहिँ हाइटलाई चाहिँ हामीले चाहिँ लेखेको रहन्छ। हाइट चाहिँ हामीले केमा मेजर गर्छौँ भन्दाखेरि हामीले चाहिँ अल्टिट्युडहरू पनि मिटरमा नै मेजर गर्छौँ। तर यहाँ चाहिँ हाइट नलेख्नुको कारण पनि के छ भन्दाखेरि इमेज कोअर्डिनेट भनेको 2D हुन्छ, म्याप कोअर्डिनेट भनेको पनि के हुन्छ, 2D हुन्छ। म्यापमा चाहिँ हामीले हाइट देख्न सक्दैनौँ नि कतिको हाइट छ भनेर, त्यो भएर चाहिँ एक्सवाई मेजर चाहिँ डिग्री हुन्छ ल्याटिट्युड र लङ्गिट्युडमा, अथवा चाहिँ मिटरमा पनि हुन्छ। त्यो चाहिँ यो चाहिँ वाइडली के युज गरिन्छ भन्दाखेरि हामीले युटिएम युज गरिन्छ है, युनिभर्सल ट्रान्सफर्स मार्केटर भन्ने छ, यो प्रोजेक्सन हो, म्याप प्रोजेक्सनको म्याप कोअर्डिनेट सिस्टमको एउटा प्रोजेक्सन हो, त्यो चाहिँ युज गरिन्छ युटिएम। सेकेन्ड स्टेप भनेको चाहिँ के छ भन्दा सल्भिङ अ पोलिनोमियल इक्वेसन युजिङ जिसिपिएस। पोलिनोमियल इक्वेसन चाहिँ युज गर्ने हो। After identifying GCPS, the next step is to transform row and column coordinate of each pixel into coordinate of reference map projection. रो र कोलुम अफ इमेजलाई चाहिँ इमेजको चाहिँ जुन इमेज कोअर्डिनेटको चाहिँ पिक्सल छ त्यसलाई चाहिँ के गरिन्छ भन्दाखेरि रिफरेन्स म्याप प्रोजेक्सनमा चाहिँ के गर्न खोजिन्छ, ट्रान्सफर्म गर्न खोजिन्छ। दिस इज आर्काइभ युजिङ ट्रान्सफर्मेसन म्याट्रिक्स विच इज डिराइभ फ्रम जिसिपिएस। जिसिपिएसबाट चाहिँ डिराइभ गरेको ट्रान्सफर्मेसन म्याट्रिक्सले चाहिँ यो चाहिँ गर्न हेल्प गर्छ। द ट्रान्सफर्मेसन म्याट्रिक्स कन्टेन्स कोएफिसिएन्ट क्यालकुलेटेड फ्रम पोलिनोमियल इक्वेसन। पोलिनोमियल इक्वेसनबाट आएको चाहिँ ट्रान्सफर्मेसन कोअर्डिनेटहरूले चाहिँ के गर्छ, ट्रान्सफर्मेसन म्याट्रिक्सहरू बनाउँछ। ल द प्योर कोअर्डिनेट अफ मेनी जिसिपिएस इक्जाम्पल 20 भनेको छ, त्यसमा चाहिँ अहिले जाउँला है हामी। क्यान बी मोडल टु डिराइभ जियोमेट्रिक ट्रान्सफर्मेसन कोएफिसिएन्ट relating to geometry of the image coordinate system and reference map coordinate system. This coefficient may be used geometrically rectify remotely sense image to a standard datum and map projection. यसको चाहिँ पोलिनोमियल इक्वेसनहरू गरेर चाहिँ यहाँ खास गर्न खोजेको चाहिँ के छ भन्दाखेरि चाहिँ एउटा चाहिँ स्ट्यान्डर्ड म्याप प्रोजेक्सनमा चाहिँ त्यो इमेजको कोअर्डिनेट जुन छ त्यसलाई चाहिँ इमेज कोअर्डिनेटलाई स्ट्यान्डर्ड म्याप कोअर्डिनेट्समा चाहिँ यहाँ चाहिँ कन्भर्जन गर्न खोजेको युजिङ पोलिनोमियल इक्वेसनको फर्म जुन चाहिँ जिसिपिएसहरू छ ग्राउन्ड कन्ट्रोल पोइन्टहरू त्यसको। इमेज टु म्याप रेक्टिफिकेसन इन्भल्भ कम्प्युटिङ कोएफिसिएन्ट अफ ट्रान्सफर्मेसन बिट्विन द इमेज एन्ड म्याप कोअर्डिनेट सिस्टम युजिङ जिसिपिएस। इच जिसिपी कन्टेन रो कोलुम कोअर्डिनेट अफ अ क्लियरली आइडेन्टिफाइड पोइन्ट इन द इमेज एन्ड इज करेस्पोन्डिङ लोकेसन ल्याटिट्युड लङ्गिट्युड अर मिटर हो, इस्ट नर्थ, त्यसको आधारमा चाहिँ विथ रेस्पेक्ट टु सम ओरिजिन अफ म्याप। द ट्रान्सफर्मेसन इज नर्मली रिप्रेजेन्टेड बाई पोलिनोमियल इक्वेसन विच कोएफिसिएन्ट आर डिटरमाइन्ड बाई सल्भिङ सिस्टम अफ इक्वेसन युजिङ जिसिपिएस। जिसिपिएस युज गरेर चाहिँ सल्भ गरेर चाहिँ इक्वेसनहरू सल्भ गरेर चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यहाँ चाहिँ
इमेज कोअर्डिनेट सिस्टमलाई चाहिँ म्याप कोअर्डिनेट सिस्टममा चाहिँ ट्रान्सफर्म गर्छौँ। थर्डमा के छ भन्दाखेरि ट्रान्सफर्मेसन अफ इमेज टु जियोमेट्री अफ द रिफरेन्स म्याप अथवा इमेज स्पेसियल इन्टरपोलेसन भने। An important consequences of correcting image for geometric distortion is that raster grid for master dataset map or image and that of slave image would not match. In such case, gray level for each cell need to be recomputed for slave image. After that, it is geometrically rectified. यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ ट्रान्सफर्मेसन अफ इमेज, यसलाई चाहिँ हामीले के पनि भन्न सक्छौँ भन्दाखेरि चाहिँ स्पेसियल इन्टरपोलेसन पनि भन्न सक्छौँ। जबकि जियोमेट्रिक डिस्टोर्सनबाट चाहिँ इमेजलाई करेक्ट गर्दाखेरि चाहिँ के पनि हुनसक्छ भन्दाखेरि रास्टर ग्रिड अफ मास्टर डेटा छ नि, रास्टर ग्रिड अफ मास्टर डेटा र स्लेभ डेटा छन् जुन छ त्यो चाहिँ म्याच हुँदैन के। यो मास्टर डेटा भनेको चाहिँ हामीले बेस म्याप जस्तो मानौँ र अर्को चाहिँ म्याप अथवा इमेज जस्तो गरौँ। त्यो दुईटाको चाहिँ के हुँदैन भन्दाखेरि म्याच गर्दैन के भन्दाखेरि रेस्टर ग्रिड चाहिँ म्याच गर्दैन। त्यो भएर यस्तो केसमा चाहिँ के गर्छौँ भन्दाखेरि हामीले ग्रे लेभल फर इच सेल निड टु बी रिकम्प्युटेड। स्लेभ इमेजको चाहिँ सबैको इच सेलको लागि चाहिँ ग्रे लेभल चाहिँ फेरि के गर्नु पर्यो, रिकम्प्युट गर्नु पर्यो। त्यो गरेपछि बल्ल के भयो, जियोमेट्रिकली रेक्टिफाइड हुन्छ भन्छ। द डिस्क्रिमिनेसन अफ लोकेसन अफ स्लेभ पिक्सल इन द reference grid is a special transformation from one coordinate system to another. This type of transformation can be modeled following kind of distortion in the remote sensing data: translation in XY, scale change in XY, skew र rotation। भनेको यहाँ के भन्यो भन्दाखेरि हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि मास्टर डेटा र स्लेभ डेटाको एउटै नभएको कारणले, रेस्टर ग्रिड एउटै नभएको कारणले ग्रे लेभल चाहिँ के हुन्छ, सेटको चाहिँ रिकम्प्युट गर्नुपर्ने हुन्छ भन्यो र त्यसपछि चाहिँ बल्ल जियोमेट्रिकली रेक्टिफाइड हुन्छ भन्यो। द डिटर्मिनेसन अफ लोकेसन अफ स्लेभ पिक्सल इन रिफरेन्स ग्रिड चाहिँ के हो भन्दाखेरि डिटरमाइन गर्ने चाहिँ त्यो भनेको चाहिँ स्पेसियल ट्रान्सफर्मेसन हो। स्पेसियल ट्रान्सफर्मेसन हो के को भन्दाखेरि एउटा कोअर्डिनेट सिस्टमबाट अर्को कोअर्डिनेट सिस्टममा गएको र यस्तो टाइपको चाहिँ कोअर्डिनेट सिस्टमबाट अर्को कोअर्डिनेट सिस्टममा जाँदाखेरि चाहिँ ट्रान्सलेसन, रोटेसन, स्केल चेन्ज र स्क्यू, यो चारवटा कुराहरू छ। ट्रान्सलेसन इन एक्सवाई, स्केल चेन्ज इन एक्सवाई, स्क्यू र रोटेसन, यो चारवटा कुराहरूमा चाहिँ मेनली के देखिन्छ भन्दा इररहरू अथवा डिस्टोर्सनहरू देखिने गर्छ। Using 6 coordinate transformation coefficient that model distortion in the original scene, it is possible to use output to input inverse mapping logic to transfer pixel value from original distorted image to the grid of rectified image. Like के भन्ने छ भन्दाखेरि यहाँ 6 coordinate transformation coefficientहरू चाहिँ युज गर्दाखेरि चाहिँ जुन डिस्टोर्ट भएको छ मोडल चाहिँ त्यसको चाहिँ ओरिजिनल जुन छ त्यसलाई चाहिँ हामी रिभर्स पाथबाट चाहिँ इन्भर्स पाथबाट चाहिँ आउटपुट टु इनपुट चाहिँ के गर्न सक्छौँ, जान सक्छौँ र के गर्न सक्छौँ, डिस्टोर्ट इमेजको चाहिँ पिक्सल भ्यालु जुन ओरिजिनल छ त्यो भ्यालु चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ, त्यसमा चाहिँ दिन सक्छौँ भनेर भनेको छ। इट इज पोसिबल टु युज आउटपुट टु इनपुट म्यापिङ लोजिक टु ट्रान्सफर पिक्सल भ्यालु फ्रम ओरिजिनल डिस्टोर्टेड इमेज टु ग्रिड अफ रेक्टिफाइड आउटपुट इमेज। ओरिजिनल डिस्टोर्टेड इमेजबाट चाहिँ ग्रिड अफ रेक्टिफाइड आउटपुट इमेजमा चाहिँ के गर्न सकिन्छ, हामीले चाहिँ रिलोकेट गर्न सकिन्छ। यो कुराहरू चाहिँ के भयो, वेयर एक्स एन्ड वाइ आर पोजिसन इन आउटपुट रेक्टिफाइड इमेज एन्ड आवर म्याप एन्ड एक्स ड्यास वाइ ड्यास चाहिँ के हो, रिप्रेजेन्ट करेस्पोन्डिङ पोजिसन इन ओरिजिनल इनपुट म्याप। यो कुराहरू चाहिँ के भयो भन्दाखेरि हाम्रो थर्ड कुरा भयो, स्पेसियल इन्टरपोलेसनको कुरा। अब हाम्रो फोर्थ स्टेप, स्टेप 4 भनेको के छ भन्दा assessment of error. Through geometric correction process, correct must of the geometric error present in the original image. Not all of the error are removed. Hence, prior to creating output rectified image, it is essential to test quality of fit between the two coordinate system based on the coefficient. In other words, it is required to assess the accuracy of polynomial transformation. यो एसेसमेन्ट अफ इररमा चाहिँ के हो भन्दाखेरि हामीले चाहिँ सबै इररलाई चाहिँ रिमुभ गर्दैनौँ,
विशेष गरी जियोमेट्रिक इररलाई चाहिँ यहाँ रिमुभ गर्ने हो। त्यो बेलामा चाहिँ हामीले चाहिँ रिमुभ गरेपछि चाहिँ के कस्तो छ त त्यो डेटाको चाहिँ इमेजको चाहिँ क्वालिटी कस्तो छ भनेर चाहिँ हामीले एस्योर गर्नुपर्ने हुन्छ, के कस्तो छ भनेर हेर्नुपर्ने हुन्छ। In other words, it is required to assess the accuracy of polynomial transformation. Each GCP has influence in value of coefficient in transformation matrix and some GCP will introduce large amount of error. GCP कै कारणले पनि के हुन सक्छ, large amount of errorहरू आउन सक्छ. The method used most often for calculating total error involve the computation of root mean square error or RMS error. For each GCP, RMS is difference between GCP original source and retransformation coordinate. It is calculated by Pythagoras theorem. यो फर्मुला चाहिँ युज गरेर चाहिँ क्याल्कुलेट गरिन्छ के RMS error, root mean square error. कसरी भन्दाखेरि जुन क्याल्कुलेटेड गरेको ट्रान्सफर्म गरेको कोअर्डिनेट माइनस ओरिजिनलको स्क्वायर प्लस फेरि त्यसको वाइ कोअर्डिनेटको ट्रान्सफर्म गरेको माइनस वाइ कोअर्डिनेट अफ द ओरिजिनलको स्क्वायरको रुट ओभर गरेर आरएमएसको गर्ने भयो. Where RORG and Y original are the original row and column coordinate in GCP in image, and X dash and Y dash are the computed or estimated retransform coordinate in the original image. While we utilize 6 coefficient, the root mean square अथवा the root square of the square derivation represent a measure of accuracy of each GCP by computing RMS error for all. It is possible to see which GCP has contribute the greatest error and sum of all. यो यसले चाहिँ के पनि हेर्न सकियो भन्दाखेरि हामीले कुनले चाहिँ सबैभन्दा धेरै इरर दिएको छ र सम अफ इरर कति हुन्छ भन्ने कुरा चाहिँ त्यो कुराहरू चाहिँ हामीले यो आरएमएस को फर्मुलाले थाहा पाउन सकिन्छ भन्ने कुरा भयो यहाँसम्म. र अर्को चाहिँ के छ भन्दाखेरि हामीले चाहिँ सेलेक्ट गरेको सबै चाहिँ जुन ग्राउन्ड कन्ट्रोल पोइन्ट छ त्यो सबै चाहिँ कम्प्युट गर्नको लागि चाहिँ युज गर्दैनौँ है. केही कुराहरू मात्रै हामीले के गरेका हुन्छौँ, युज गरेका हुन्छौँ. You may note that not all the original GCP selected are used to compute final 6 parameter coefficient to rectify input image. This involves several cycles wherein all GCP are initially used to find coefficient. RMS error associated with each of these initial GCP is computed and sum. Then the individual GCP that contribute the greatest amount of error that determine and deleted. भनेको चाहिँ पहिला सुरु चाहिँ सबैको चाहिँ के गर्यो, आरएमएस भ्यालुहरु निकालिन्छ, सम निकालिन्छ. अब जुनले चाहिँ सबैभन्दा धेरै इरर दिएको छ त्यसलाई चाहिँ पत्ता लगाएर के गरिन्छ, हालिन्छ, त्यसलाई चाहिँ हटाइन्छ. त्यो हटाएपछि के भयो भन्दाखेरि इररहरु चाहिँ के हुने भयो, कम हुने भयो. After first iteration it will leave you with a reduced number of GCPs. हो, फर्स्ट इटरेसन सेकेन्ड इटरेसन हुँदै जाँदाखेरि के भयो, GCPs पनि घट्दै जाने भयो, इरर पनि के हुने भयो, कम हुँदै हुँदै जाने भयो. A new set of coefficient is then computed using this CGPs. The process continues until RMS error reaches as acceptability low value less than 1 pixel error भएको छ भनेदेखि चाहिँ बल्ल त्यसलाई चाहिँ एक्सेप्ट गरिन्छ. एक्स डिरेक्सनमा र वाइ डिरेक्सनमा लेस देन 1 त्यो भइन्जेलसम्म चाहिँ, त्यो नआइन्जेलसम्म चाहिँ के गरिन्छ भन्दाखेरि यो प्रोसेस चाहिँ के गरिन्छ भन्दाखेरि दोहोऱ्याइ राखिन्छ. आरएमएस इरर एसेसमेन्ट अफ इरर भनेको चाहिँ सिजिपिएसबाट चाहिँ के गरिन्छ, सरी जिसिपीबाट चाहिँ ग्राउन्ड कन्ट्रोल पोइन्टबाट चाहिँ र हामीले चाहिँ क्याल्कुलेट गरेको रिट्रान्सफर्म कोअर्डिनेटको चाहिँ के गरिन्छ भन्दाखेरि ती दुईटाको डिफरेन्सको स्क्वायर गरेर स्क्वायर रुट गरेर आरएमएस इरर निकालिन्छ. र आरएमएस इररहरू चाहिँ निकालेपछि चाहिँ हेरिन्छ, हो, सबैको आरएमएस इररहरू हेरिन्छ र जुनको चाहिँ सबैभन्दा धेरै इररहरू छ त्यसलाई चाहिँ के गरिन्छ, रिमुभ गरिन्छ र रकोहरूलाई फेरि के गरिन्छ, हेरिन्छ. त्यसरी हेर्दाखेरि एक्स डिरेक्सन र वाइ डिरेक्सनमा लेस देन 1 पिक्सल इरर भयो भनेदेखि अनि बल्ल त्यो चाहिँ एक्सेप्ट गरिन्छ. र फिफ्थमा गएर के छ भन्दा रिस्याम्पलिङ, फाइनल स्टेप भनेको रिस्याम्पलिङमा, त्यसलाई इन्टेन्सिटी इन्टरपोलेसन पनि भनिन्छ. The next step is to create output image by assigning value to pixel on new grid of transformation image by interpolation from the unrectified image. This process is called resampling or intensify interpolation. When pixel position are recomputed through transformation control by GCPs, a pixel in a reference image will overlap with several pixels in the unrectified input image. Therefore, it is necessary to find pixel value in the transform image through intensity interpolation.
Intensity interpolation अथवा resampling involve the computation of pixel value at pixel position x dash y dash in a original अथवा distorted input image and is relocated to approximate xy coordinate location in the rectified output image. This process is used to produce output image row by row and pixel by pixel. Most of the time, x and y coordinate x dash and y dash coordinate to be sampled in the input image are real number which do not coincide with pixel position. In such a case, you can employ one or more method of intensity interpolation. Intensity interpolation गर्दाखेरि चाहिँ के गरिन्छ भन्दाखेरि पिक्सल भ्यालु जुन छ हाम्रो चाहिँ नयाँ आएको पिक्सल पोजिसन एक्स ड्यास वाइ ड्यास र ओरिजिनली डिस्टोर्ट भएको चाहिँ जुन छ इनपुट इमेजको त्यसलाई चाहिँ के गरिन्छ भन्दाखेरि रेक्टिफाइड आउटपुट इमेजमा चाहिँ के गर्न खोजिन्छ भन्दा रिलोकेटेड गर्न खोजिन्छ। त्यस्तो गर्दाखेरि चाहिँ डिफ्रेन्ट चाहिँ मेथडहरू युज गरिन्छ। त्यो गर्दाखेरि चाहिँ के भन्दाखेरि कोअर्डिनेटहरू चाहिँ रियल नम्बरमा चाहिँ आएको हुन्छ र विच डु नट कोइन्साइड विथ पिक्सल पोजिसनसँग कोइन्साइड गर्दैन। डिफ्रेन्ट मेथड भनेको चाहिँ नियरेस्ट नेबर अथवा जिरो अर्डर मेथड हो, बाइलिनियर इन्टरपोलेसन हो र क्युबिक कन्भोल्युसन हो। यो चाहिँ हामीले यो तीनटा कुरा चाहिँ हामीले जिआइएसमा पनि हामीले रिड गरिसकेको कुराहरू छ। नियरेस्ट नेबर इन्टरपोलेसन मेथड अथवा नियरेस्ट नेबर मेथड युजेस द क्लोजेस्ट pixel value to assign the output value. In bilinear interpolation method, value of 4 pixel in a 2x2 window are used to calculate output pixel value in a bilinear function. And in cubic convolution method, value of 16 pixel 4x4 window चाहिँ के गरिन्छ युज गरिन्छ। नियरेस्ट नेबरमा चाहिँ के गरियो त्यो भन्दा नजिकको चाहिँ जुन छ त्यसैको भ्यालु चाहिँ त्यसलाई चाहिँ दिएको हुन्छ। बाइलिनियरमा के गरिन्छ भन्दाखेरि 2x2 को विन्डो चाहिँ हेरेर त्यसबाट चाहिँ क्याल्कुलेट गरिन्छ भने क्युबिकमा चाहिँ सेकेन्ड अर्डर भन्छ त्यसलाई के गरिन्छ 4x4 को गरिन्छ। Of three methods, the nearest neighbor method is the least computationally intensive, whereas cubic convolution method is most computationally intensive method. Nearest neighbor method is used for a measure of application involving digital interpretation because it transfers original pixel value without averaging them, whereas in other two methods, pixel value are altered. In all the three methods, number of row and column of pixel in the output image is calculated from the dimension of output image, which is determined by geometric transformation and cell size. यो कुराहरू चाहिँ यसलाई चाहिँ खासै धेरै डिस्क्राइब गरिन मैले है, यो चाहिँ हामीले पहिल्यै पढिसकेको कुराहरू छ। नियरेस्ट नेबर इन्टरपोलेसन, बाइलिनियर इन्टरपोलेसन र क्युबिक इन्टरपोलेसन भन्ने यति कुराहरू चाहिँ हाम्रो केमा छ भन्दा जियोमेट्रिक डिस्टोर्सन भनौँ न, जियोमेट्रिक डिस्टोर्सनमा छ। यो सँगै चाहिँ हाम्रो यो टपिक सकिएको छ। जियोमेट्रिक इन्टरपोलेसन र रेडियोमेट्रिक इन्टरपोलेसनबाट चाहिँ 16 र 10 गरेर लगभग 25 मार्क्सको क्वेसन चाहिँ हामीले यो दुईटा टपिकबाट मात्रै कभर गरेका छौँ है। आजको भिडियोलाई चाहिँ हामी इन्ड गरौँ, लगभग इन्डमा छौँ। एकचोटि ऱ्यापअप गर्छु म सर र रिभाइज गर्छु, त्यसपछि चाहिँ इन्ड गर्छौँ। जियोमेट्रिक डिस्टोर्सनहरू चाहिँ दुईटा इररहरू छ, नेचर अफ इरर दुईटा हुन्छ, इन्टरनल र एक्सटर्नल। इन्टरनल भनेको सिस्टमेटिक हो जुनलाई इजिली प्रेडिक्ट गर्न सकिन्छ र इजिली करेक्ट गर्न सकिन्छ। एक्सटर्नल भनेको चाहिँ कस्तो भन्दा जसलाई चाहिँ इजिली प्रेडिक्ट गर्न नसकिने इररहरू भयो, त्यो चाहिँ सिस्टमेटिक हुँदैन। इन्टरनल इररको चाहिँ कज भनेको चाहिँ तीनटा मेन कजहरू छ। एउटा अर्थको रोटेसनको कारणले, अर्को चाहिँ भेरिएसन इन ग्राउन्ड रिजोल्युसन, सेल साइज एन्ड डाइमेन्सनल रिफ्लेक्ट डिस्प्लेसमेन्टको कारणले, त्यसपछि चाहिँ नेक्स्ट थर्ड पोइन्ट भनेको चाहिँ टेन्डेन्सियल स्केल डिस्टोर्सनको कारणले हुन्छ। र अब आयो के भन्दाखेरि एक्सटर्नल जियोमेट्रिक इररको कुरा छ। एक्सटर्नलमा चाहिँ दुईटा इन्भल्भ गर्छ त्यसले, एउटा चाहिँ अल्टिट्युड चेन्ज, अर्को चाहिँ एटिट्युड चेन्ज हुन्छ। एटिट्युड चेन्जमा चाहिँ रोटेसन एबाउट एक्स वाइ जेडको कुराहरू चाहिँ छ। र अब जियोमेट्रिक करेक्सन चाहिँ हाम्रो के छ, 5वटा स्टेप छ हो। त्योभन्दा पनि पहिला सुरु चाहिँ जियोमेट्रिक करेक्सन प्रोसिडियरहरू चाहिँ दुईटा टाइपको छ। एउटा इमेज टु म्याप रेक्टिफिकेसन र इमेज टु इमेज रेक्टिफिकेसन। इमेज टु म्याप रेक्टिफिकेसन भनेको चाहिँ बेसको रूपमा चाहिँ म्यापलाई युज गरिन्छ
अनि के गरिन्छ भन्दाखेरि चाहिँ रेक्टिफाई गरिन्छ। रेक्टिफिकेसन भनेको चाहिँ के हो भन्दाखेरि प्रोसेस अफ एलाइनमेन्ट अफ इमेज टु अ म्याप होइन। यसले चाहिँ हाइली अन्डुलेटिङलाई चाहिँ रिमुभ गर्न सक्दैन इमेज टु म्याप रेक्टिफिकेसनले, र अरूहरू चाहिँ गर्छ। अर्को भनेको इमेज टु इमेज रेक्टिफिकेसन हो। इमेज टु इमेज रेक्टिफिकेसनमा के गरिन्छ भन्दाखेरि एउटा इमेज जुन चाहिँ इरर भएको इमेज छ त्यसलाई चाहिँ अर्को इमेजसँग, जुन इमेज चाहिँ पहिले सुरु कुनै बेस म्यापसँग अथवा केहीसँग चाहिँ स्ट्यान्डर्ड कोअर्डिनेट सिस्टमसँग चाहिँ त्यसलाई चाहिँ के गरिरहेको भन्दाखेरि रेक्टिफिकेसन गरिरहेको चाहिँ म्यापसँग चाहिँ के गरिन्छ, त्यसलाई चाहिँ रेक्टिफाई गरेर रेजिस्ट्रेसन गरिन्छ। त्यो गर्दाखेरि चाहिँ एउटा चाहिँ भएको, एउटा थाहा भएको, एउटा थाहा नभएको गरेर चाहिँ थाहा नभएकोलाई थाहा भएको भन्दा माथि राखेर चाहिँ जुन गरिन्छ कामहरू, त्यो कुराहरू चाहिँ केमा भयो भन्दाखेरि जियोमेट्रिक करेक्सन प्रोसिडियरको कुराहरू भयो। अब त्यसपछि अर्को टपिक हामीले चाहिँ के गर्यौँ भन्दाखेरि 5वटा स्टेपहरू हेऱ्यौँ। 5वटा स्टेपहरूमा फिगर छ, यहाँ म फिगर राखिदिन्छु। हामी यहाँसम्म आइसक्यौँ है, यहाँभन्दा माथिको चाहिँ हामीले चाहिँ हेरिसक्यौँ सर। र 5वटा स्टेपमा चाहिँ सुरुमा चाहिँ कलेक्सन अफ ग्राउन्ड कन्ट्रोल पोइन्ट, ग्राउन्ड कन्ट्रोल पोइन्टहरू कलेक्ट गर्ने। ग्राउन्ड कन्ट्रोल पोइन्टहरू कस्तो कलेक्ट गर्दाखेरि राम्रो हुन्छ भन्दा जुन चाहिँ इमेजमा र म्यापमा दुइटैमा चाहिँ इजिली चाहिँ डिस्टिङ्ग्विस गर्न सकिने हो। इन्टरसेक्सन अफ द रोड, त्यसपछि चाहिँ हाइड्रो पावर अथवा ब्रिजहरू, त्योहरू चाहिँ इजिली रिकगनाइज गर्न सकिनेहरू चाहिँ कन्ट्रोल पोइन्टहरू सेलेक्ट गर्ने। त्यसपछि सल्भिङ अ पोलिनोमियल इक्वेसन युजिङ द जिसिपिएस युज गरेर चाहिँ पोलिनोमियल इक्वेसन सल्भ गर्ने। त्यसपछि चाहिँ के गर्छौँ भन्दै हामी त ट्रान्सफर्मेसन अफ जियोमेट्री अफ द इमेज डेटा टु द रिफरेन्स डेटा। इमेज डेटालाई, इमेज कोअर्डिनेट सिस्टमलाई चाहिँ केमा लिएर जान्छौँ हामीले भन्दाखेरि जुन हाम्रो इमेज कोअर्डिनेट सिस्टमलाई एउटा स्ट्यान्डर्ड सिस्टमहरू जुन छ युटिएमको अथवा कुनै अरूमा चाहिँ कन्भर्ट गरेर लिएर जान्छौँ। त्यसपछि एसेसमेन्ट अफ इरर रिमेनिङ इन द इमेज, जुन चाहिँ इररहरू छ त्यसलाई चाहिँ हामीले रिमुभ गर्छौँ। डिस्टोर्सनलाई सल्भ गर्दाखेरि पनि जुन आइसकेको इररहरू, जिसिपिएसको कारणले आएको इररहरू हुन्छ त्यसलाई चाहिँ हामीले फर्मुला थियो त्यसमा जुन रुट मिन स्क्वायरको फर्मुला लगाएर हो, x2 माइनस x1 प्लस y2 माइनस y1 को x2 माइनस x1 को स्क्वायर प्लस y2 माइनस y1 को स्क्वायरको रुट गरेर चाहिँ हामीले चाहिँ इरर निकाल्छौँ। र त्यो इरर निकाल्दाखेरि चाहिँ त्यसमा चाहिँ फेरि हामीले इटिरेसन लगाउँछौँ, त्यो भ्यालु निकाल्छौँ। भ्यालु निकालेपछि चाहिँ के गर्छौँ भन्दाखेरि जुन रुट मिन स्क्वायरहरू आयो त्यो मध्ये सबैभन्दा धेरै इरर दिने भ्यालुलाई चाहिँ रिमुभ गर्छौँ। त्यसरी गर्दै गर्दै लेस देन 1 भएपछि चाहिँ बल्ल के गर्छौँ हामीले भन्दाखेरि लेस देन 1 इन एक्स डिटेक्सन एन्ड वाइ डिटेक्सन भएपछि बल्ल त्यसलाई चाहिँ एक्सेप्ट गर्छौँ। र त्यसपछि रिस्याम्पलिङ अफ द इमेज हुन्छ। रिस्याम्पलिङ अफ द इमेज भएपछि चाहिँ हाम्रो सबै कामहरू चाहिँ सकिन्छ र फाइनल्ली हामीले जियोमेट्रिकल्ली करेक्टेड इमेज चाहिँ के गर्छौँ, पाउँछौँ। यो टपिक चाहिँ यति नै भयो। थ्याङ्क्स फर वाचिङ। भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् साथीहरूसँग। अनि यति नै हो। नेक्स्ट भिडियोमा हामीले अरू टपिकहरूलाई कभर गर्नेछौँ। प्रिभियस भिडियोहरू हेर्नुभएको छैन भने पनि हेर्नुहोस्, प्लेलिस्टमा मैले सबै भिडियोहरू राखिदिएको छु। थ्याङ्क्स फर वाचिङ। हेभ अ ग्रेट डे। बाइ बाइ।